Highlights Nepal, complete digital entertainment house. सबैले इमानदार भनेको मान्छेले यस्तो हरकत गर्ने आकाश पलस तारा दुनियाँको अगाडि एउटा केटीको बेइज्जत गर्न खोज्ने तारा त म तँलाई दिउँसै देखाइदिन्छु नि सर मैले मेरो किताबमा पनि यस्तो भेटेकी थिएँ यहाँ पनि आई लभ यु तारा भनेर लेखेको छ नाटक गर्ने मैले लेखेँ यो अफिसमा हिँड जे गर्नुपर्ने हेड सरले गर्नुहुन्छ तपाईँ सर सर सबैले इमान्दार भन्दा भन्दै यो आकाश बदमास निस्क्यो सर यसलाई मैले केही गर्न सकिनँ सर यसको किताबमा त छ त्यो ताराको किताबमा पनि आकाश प्लस तारा त्यो पनि यसैले लेखेको रहेछ यो भन्दा बदमासीहरू के हुन सक्छ सर सर मेरो केही गल्ती छैन सर र यो विषयमा म अनजान छु सर चुप लाग बाबु तिमीले राम्रो काम गरेनौ तिमी डिसिप्लिनमा टाढ छौ गल्तीको सजाय यो त धेरै ठुलो भएन र सर प्लिज सर एकचोटिले त माफी दिनुहोस् आकाश चुप तिमीले अनुशासनहीन काम गर्यौ राम्रो काम गर्न सकेनौ दिस इज माई फर्स्ट एन्ड लास्ट डिसिजन गेट आउट फ्रम दिस स्कुल
राम्रो काम गरे पो पुरस्कार मिल्छ। खुब लभ गर्दै हिँड्नु। ठुलो गल्ती गरिस्, यस्तो पनि माया हो बिचारा आकाश। अब के गर्ने होला? अब के गर्नु नि, उसलाई भेटेर माफी माग्नु पर्छ। जामिन मैले गल्ती नै गरेको छैन भने म किन डराउने? तर गल्ती चाहिँ कसले गर्यो? मलाई नै हेरिरहेको छ। ठिकै छ, के पो भन्ने हो, के गर्ने के गर्ने। माफी नै माग्नु पर्ला। अब हुन त गल्ती पो मैले गरिनँ, उसको दिमागमा त्यो काम मैले नै गरेँ भन्ने छाप छ। के हो भाइ, नयाँ नयाँ देख्छु, अलिअलि पढाइतिर ध्यान छैन, या केटी हेर्न आएको कि पढ्न आएको? केटी हेर्न आएको, झ्यालबाट हेर्नु बाहिरबाट हेर्नु, पढ्न आएपछि पढ्नु पऱ्यो। त्यही तरिका अनुशासन रडी गर भयो। सरी, सरी आकाश, त्यो म आफैले लेखेँ। माया गर्छु भन्न पनि सकिनँ, तर यस्तो हुन्छ भनेर मैले सोचेकी पनि थिइनँ। तेरो हालखबर? मेरो त के हुनु नि, बरु तिमीहरूको सुनौ न। हाम्रो पनि ठिकै छ। बरु यत्र दिनपछि भेट भएछ, लेन हात मिलाइ। अनि के भयो, तैँले सोचे जस्तो भयो त? मैले लेखेको भन्ने थाहा पाएपछि त पुरै आगो नि, कहाँ माफी दिनु। होइन, कसका कुरा काटे हेर्ने यिनीहरूले। ओ, रिता पनि आएछ त। भैँसी खोलातिर हिँडेको नि घाँस काट्न। हेर, गल्ती त तैँले ठुलै गरेकी छेस्, तर पनि आकाश ढुङ्गाको मन भएको मान्छे होइन। बरु मैले भनेको मान्छेस भने यसो गर,
त्यसपछि त खेलै खतम होइन त हो यार हो यसको कुरो त मलाई एकदम मन पर्यो कस्तो लाग्यो मेरो विचार एकचोटि तैँले भनेको जस्तो गर्छु के हुन्छ हेरौँ न त तिमीलाई निकालेपछि त मलाई पनि त्यो स्कुलमा पढ्न मन लागेन त्यही भएर म त तिमी जहाँ गयौ म त्यही आएँ ओइ नसुनेको गल्ती मैले गरे सजाय तिमीले पायौ त्यसैले म पनि आफै रेस्टिकेट भएर यतै आएँ कि ओइ बहिरो मान्छे काम छैन कि क्या हो तर म साँच्चीकै तिमीलाई मन पराउँछु तिमीलाई पाए जस्तो सुकै भोग्न पनि तयार छु तिमीलाई पाउनु नै मेरो सपना हो तिमीलाई पाएँ भने मागेर खानु परे पनि म राजी छु तिमीले भन्थ्यौ नि मेरो जिन्दगी कुकुरको जस्तै छ अरे केही छैन म पनि कुकुरनीको जस्तो जिन्दगी भोगाउला नि के हुँदैन र तिम्रो अन्तै चक्कर छ भने मलाई अहिले भन्दा हुन्छ होइन भने त्यो दिलमा म बाहेक अरू कसैलाई नराख साँच्चै भन्दा म तिमीलाई धेरै माया गर्छु तिमीलाई थाहा नै होला नि जसले धेरै दुःख दिन्छ माया पनि त त्यसैले धेरै गर्छ तिमीलाई त दुःख मैले धेरै नै दिइसकेँ यसैलाई तिमीले चोखो माया सम्झाउन सक्छौ मेरो मतलब यो होइन कि तिमीलाई मैले सधैँभरिको लागि दुःख दिन्छु नजानी गरी आएँ ए पेन्सनै आइसकिस है मलाई ठिक लागेन छोडेर खाइपाई आएको आर्मीको जागिर किन छोडेर मरिस् त फेरि यो गाउँको माया होडम्फे यो गाउँघर वन पाखा अनि तलै भुल्न सकिन त्यसैले छोडेर आएँ साले के बहाना गर्छस् गाउँका तरुणी भुल्न सकिन भन्न देशलाई बेरोजगार बढेको चिन्ता छ यसलाई खाएको जागिर पनि छोड्नु पर्ने ए छोड्दे यार फास्ट इज पास के को पास फेल भयो भन्न पास भए त खाएको जागिर गरिराख्थिस् नि छोडेर आउँथिस् दुईमा दुई तिनमा तिन पटक फेल भएकाले के अङ्ग्रेजी बुझ्थ्यो यार ए जागिर छोडेकै हो त तैँले त्यही मलाई लगाउला कि यता बाबुबुढाले जागिर खाएन भनेर मेरो त टाउको खानु लाग्यो यार अँ अँ गइहाल न साला आर्मीको जागिर बाख्रा चरा जस्तो मानेछ कि हो बरु सुनै यार गाउँको नयाँ ताजा खबर के छ अरू के हुनु यार तेरी तरुणीले अब बिहे गरेर पनि दुई दुईवटा छोरी पाइहाल्यो अहिले तपाईँले खाएको जागिर पनि छोड्न थालिस के हो के मैले त केही बुझ्न सक्दिनँ यार तिमीहरूको गरेको हौ म यहाँ चार बजीदेखि आएर कुरिरहेछु के गर्ने त घरबाट लुकेर आउनु पर्ने अनि यति बेला आउनु रहेछ त मलाई पनि यही टाइममा बोलाएको भए भइहाल्थ्यो नि
पुर्याउन त खुब आनन्द आउँछ होइन। मेरो लागि तिम्रो साथ नै सर्वस्व हो। तिमीलाई पाए भने दुःख नै मेरो लागि सुख, अनि काँडा नै मेरो लागि पुल हो आकाश। तिमी सक्ने म चाहिँ किन नसक्ने? साल दुनियाँका पिउ सपाल्न म सक्दिनँ। त फर्केर फेरि आउलोस् मेरो घर। पर्खिन, आफ्नै सन्तान त यहाँ पाल्न सकियो छैन, दुनियाँका चाहिँ कसले पाल्छ? बिचरा के दोष छ र त्यसको? म हजुरसँग आएपछि कहाँ जाओस् न त्यो।
नरमाइलो लाग्यो। किन किन मन थाम्नै सक्थ्यो, मैले त यस्तो सोचेकी पनि थिइनँ। तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा यति सखो यति मिठो दिउँला तिमलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा सबै तिमीलाई मेरो सारा जीवन सबै तिमीलाई मिठा मिठा क्षणहरु सबै तिमीलाई यसको निद फेरि बिस्तारैसित लगेर खोलामा फालिदिने थाहा पाउने कस्तो लाग्यो निद पनि गाँठे कहाँ गएछ यो कुकुर आज भुक्दैन त खतरङ्ग त गरेको हो किरो आयो कि छन त के नै छ र आफ्नो घरको सिनको हराए पनि पिरै पर्ने घरकालाई केही वास्ता छैन सबै कुरा मै बुढालाई रहनको राम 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 रक्षा गर प्रभु रक्षा गर अब के को निद लाउँछ र खै रक्षा गर प्रभु रक्षा गर आजको बाँझो खेतले शरीर चलाउनै नहुने भयो यसो ज्यान मिद्दैनै बुढी भन कहिल्यै सुन्ने होइन
नि भनेको हैन लिनुस् न ओ बा अघि नै भनेको भए भइहाल्छ नि तीर्ख लागेको रहेछ हेर तारा तिमी मेरो घरमा छिरे देखि त मेरो घरमा उज्यालो छाएको छ मलाई त तारा स्वर्ग मेरै घरमा झरे जस्तै लागेको छ तारा एसएलसी पनि दुबईले पास गरिहाल्यौ म ऋणधन गरेर विदेश जान्छु स्कुल पनि नजिकै छ तिमीले उच्च शिक्षा पढ तारा फेरि पढाइ पनि तिम्रो राम्रो छ मैले पैसा कमाएर आएपछि केही उन्नत तरिकाको तरकारी खेती गर्ने सोच गरेको छु तारा फेरि बजार पनि नजिकै छ ठिकै छ नि त बेलुकी कुरा गरौँला अहिले काम सक्नु न त लौ हुन्छ हुन्छ उडायो सपना सबै हुरीले उडायो सपना सबै हुरीले ओए कुलगिरी फुलै आविष्कार गर्न लागिस् भयो टाउकै समाएर सजिरहेछस् त नगर न यार मान्छेलाई यहाँ कस्तो टेन्सन छ नचाहिँदो मात्रै गर्छ अनि टेन्सन नभएर पेन्सन हुन्छ त पेन्सन पाइने त छोडेर मरिहालिस् नि अनि के हो भन्न त टाउको समाउदयमा सबै थाहा पाउने के म ज्योतिषी हो र जे नहुनु त्यही भयो यार त्यो छ नि मामाको छोरो ए हो र टेन्सन नगर यार संसार यस्तै छ फेरि एक दिन सबै हामीले जाने बाटो त्यही त हो नि मैले मर्यो भने छु मैले त मरि नै सकेछ कि भनेर अनि मरेकै रहन्छ त के टेन्सन लिएर बसेको छ त अनि के हो भन्न त त्यसैको लहलाईमा लाएर काकुर तोर्न गएको घरवालाले थाहा पाएर भकुर्न भकुरियो यार ओहो हो अब तोर्न पनि हिँड्न थाले अब यति बाँकी थियो इज्जत थाल्नु कुन्नी केमा भन्थे काँक्रोमा इज्जत थाली छैन त हाम्रो घरमा पनि काँक्रा हराइरहन्थे चोर त नजिकै रहेछस् त नाकै काटिस है चोर्न परेसले धन पैसा चोर्नु सुन चाँदी चोर्नु तैँले त काँक्रोमा पो इज्जत थाली छस् हेर्न साथी भनेर सुनायो कत्रो जीवन छ यार यस्तालाई नि के साथी भन्नु होइन रिसाव के हो यो नत्र त यस्तो मान्छे होइन ओए ओए कतै हिँडिस् त नि फेरि अझै छन् र काँक्रा बाँकी मलाई एकदमै नरमाइलो लाग्छ यसरी रोएर आँसुले बाटो छेक्ने काम नगर तारा म फर्केर आइहाल्छु नि फेरि अहिले पहिले जस्तो छैन फोन छँदैछ किन चिन्ता लिन्छौ तारा बरु आफ्नो स्वास्थ्यको ख्याल राख्नु भारी काम नगर्नु फेरि असर पर्न सक्छ Thank you.
नमस्ते। ए बस पैसाको व्यवस्था भयो त भाइ। दाई म त यत्तिकै आएको छु, पैसै पाइएन। हेर आकाश भाइ, मैले अहिलेसम्म कसैलाई पनि पैसा हालेर विदेश पठाएको छु, तर मैले तिम्रो समस्या बुझेँ। कुनै दिन म पनि तिमी जस्तै थिएँ, सङ्घर्ष गर्दै यहाँसँग भाइ जस्तो लाग्यो, त्यसैले म तिमीलाई सहयोग गर्दैछु। धन्यवाद दाई, म तपाईँप्रति धेरै आभारी छु। ऋण तिरे पनि म तपाईँको यो गुण कहिल्यै तिर्न सक्ने छैन। ठिकै छ भाइ, इमान्दारी त नै ठुलो कुरा हो। विदेशको ठाउँ दुःख त भइहाल्छ, नआत्तिनु, बेला मौका सम्झँदै। धन्यवाद दाई, तपाईँ त मेरो लागि भगवान नै हो, म कसरी भुल्न सक्छु र। धन्यवाद भाइ, बेस्ट अफ। काठमाडौँ छुटो हेर्दा हेर्दै आकाशमाथि उडी हाले माया, याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको। धेरै टाढा पुगी हाले माया, सन्चै छु। तपाईँलाई सन्चै छ? अनि काम कस्तो छ नि? म सन्चै छु यहाँ, राम्रैसँग आइपुगेँ। काम पनि अब गाह्रै रहेछ, घाम साह्रै हुँदो रहेछ, अब के गर्नु, जसो तसो गर्न त परिहाल्यो। अनि गाउँघरतिर सबैले सन्चै होला के रे? यताको चिन्ता नलिनु के, यता सबै ठिक छ नि, बरु आफ्नो स्वास्थ्यको ख्याल राख्नु है। मेरो चिन्ता नल्याऊ, म पछाडि फोन गर्छु तिमीलाई। हेर न, साथीकोबाट फोन गरेको, उसँग पैसा छैन रे। अहिले मसँग पैसा छैन, अहिले राख ल। ल हुन्छ त राखिदिन। ओके बाई ल। बिचरा कसरी दिन काट्दैछ होला उसले, कहिले आउने होला, हुन त भर्खर त गएको छ। आम्मा मामा मामा, क्या छ यार, ओए बस्का देखला नि।
यसलाई त मान्छेले नि पाएको होइन क्या है डम्पे? अँ यार, यो त स्वर्गकै परी जस्तै छ यार। ओइ डम्पे, मेरो मुटु छाम्नै बाबु, मलाई त छैन जस्तो लाउन थालो यार। यहाँ आफ्नै मुटु त कले छाम्दियोस्, अझ तेरो। ओइ यसो गर्न, त्यो खेनाको साले। चुप चुप, उत जान। रुखा गरेर न बोल यार, जाऊ त्यसै गर। हुन्छ हुन्छ, जाऊ। त्यहाँ गएर व्रत जान्ने हुने होइन है, तेरो त बिचमा प्याच बोल्ने बानी छ फेरि। बोल्दै नबोल्दा त फेरि लाटो रहेछ भन्ने कि नि यार। ल चुप लाग्यो। ए ढक्कै भएर लाने रहेछन्। के रहेछन् भन्नुभएको? बस्नुहोस् न त। भइगयो भइगयो, यसो कुखुराको मासु खान मन लागेर आएको। कति वर्ष कुन्नी? ए कुखुरा त घरकै लागि पालेको हो नि। त्यतिकै रहेछन्, हामीलाई त एउटा भए भइहाल्छ नि। तपाईँको लागि त म छु नि। मेरो मतलब तपाईँलाई चाहिँ त म ल्याइदिन्छु त। त्यसो भए एउटा छोप्नुहोस् न त। कति गुलियो यार, चिनी हालेको चाहिँ के हो? डम्पे, त्यो केटीको नम्बर लिन्छु। तँलाई के थाहा यसको मजा? चुप लगाएर खानुहोस्। नगरिस् साले, यहाँ फोन गरिरहेको छु भन्छु। नरिसाउनु, म कुलवीर भन्ने मान्छे हो कि, दिउँसो आएको थिएँ नि कुखुरा लिन। चिन्नुभयो? तपाईँले खुवाएको चियाले मोहनी लगायो। मैले त चिया मिठो छ भन्न नि भुलेछु।
आउँदा पस्नु भए हुन्छ नि। फुवाउने हो त फेरि नि। आउँदै गर्नु न। देखिस मैले त तँलाई झन् सानो देख्न थिएँ, किन खिस ठिक छ। म यहाँ मर्न लागेको छु, तँ भेट्न आऊ। के भयो तिमीलाई, किन रिसाएकी? हेर तारा, परदेशको ठाउँ, तलब नआएसम्म आफूसँग पैसा हुँदैन, त्यही पनि समय। बोबो चेपारो घस्नु पर्दैन। के भएको छ तिमीलाई, किन यस्तो रुखो बोल्दैछौ तारा? सपनी पनि नराम्रा देख्छु। अँ भेट्यो होला नि कोही मिठो बोल्ने। अब मेरो बोली के मिठो लाग्थ्यो? मैले नै देखेकी छु नि राम्रा सपना। मिठो खाइछु, राम्रो लाइछु, मेरै छ नि महारानीको जस्तो जिन्दगी त। हेर अब 7-15 दिनमा माथि ठुली आमाको छोरा आउँदैछ, म उसैसँग तिमीलाई एउटा राम्रो मोबाइल र अलिकति पैसा पठाइदिन्छु। ल ल, जे गर्नु मन लाग्छ त्यही गर्नु, मैले के भनेकी छु र। अब मेरो पनि ड्युटी जाने बेला भयो, छोरीको धेरै ख्याल राख्नु है। ल ओके बाई। हेलो, के छ बुढी हालखबर? अन्तै पनि चक्कर छ जस्तो छ नि, फोन त निकै व्यस्त छ त। हैन, विदेशबाट आएको थियो। बुढाको? हजुर हजुर। खुब माया लाग्छ जस्तो छ नि बुढाको त। त्यसको नाम नलिनुस् के, त्यसको नाम सुन्दा नि मलाई त एलर्जी हुन्छ। अनि मेरो नाम सुन्दा नि? नजिस्किनुहोस् न तपाईँ त। ल ल, बरु भोलि बजारतिर घुम्न जाउँ न भनेर हो। भोलि? भोलि त दिदी आउँदै हुनुहुन्छ, पर्सि गए हुँदैन? नानीलाई पनि दिदीले हेर्नुहुन्छ। हुन्छ नि त, अनि खाना सानो भयो त? सुति पनि सकेको। ए कति छिटै हो त नि। अनि तपाईँले खाना खानु भयो त? आजकल यो तारालाई के भएको, कुन्नी हावा जस्तै भइछ, कसैलाई सुन्दिन गन्दिन। मलाई त यसको चारा ठिक लागेन दिदी, त्यो कुलबिरी भन्ने लफङ्गोसँग हिँड्छ कि आजकल। ए हो र दिदी, यही बास हुन्छ है त्यो कुलबेरी भन्नेको, बिहानै म उठ्दा निस्केर जान्छ। आज पनि त्यसैसँग त गएछ नि बजार, तल कुरेर बसेको रहेछ, भेट भएर सँगै गए। हिँडिन आएका थिए श्रीमान हुँदा हुँदै पराईसँग छिछि। यो सब यही मोबाइलको कारण हो, यसैको कारण र कतिका घरबारहरू उजाडिएका छन्। दुरुपयोग भयो दिदी, राम्रो चिज नराम्रो काममा प्रयोग गरेर दुरुपयोग भयो। त्यो पारिकी साइली थियो नि दिदी, त्यो पनि मोबाइलबाट कुरा गर्दा गर्दै 4-4 बच्चा छोडेर सुइकिन्छ। मोबाइलले गर्दाखेरि त कतिजना छोरीचेली बिग्रे, कतिजनाका बच्चाले दुःख पाएन, कतिजनाका शिरमा लालपत्र छन्। यो मोबाइलले त विकृति नै ल्याएर छोड्ने भयो। हाम्रो गाउँको त यो एउटा मात्रै घटना हो, अझ कति हुने हो, के हुने हो।
हेर तारा, यो तिम्रो न्यानो काख एकैछिन पनि छोड्न मन लाग्दैन यार। बोबो ठिक्क पार्नुहुन्छ तपाईँ पनि। के तिमीले मलाई कतै मोहनी त लाइनौ? साँच्चै भन्यो भने त म तिमी बिना बाँच्न गाह्रै छ नि, के होइन र? तिमीलाई कस्तो लाग्छ हौ गाँठे मेरो कुरो? ठिकै ठिकै। कुहाउनु हो यो अर्का सहनलाई गरी गरी फनान्ने यार। कसको स्वास्नी? मेरै स्वास्नी त हो नि तिमी। पैसा पठाइदिने होइन भने यहाँ घर खर्च चलाउनु गाह्रो भइसक्यो। पैसाको चिन्ता पटक्कै नगर, राम्रोसँग छोरीको उपचार गर है। ल ल ल, ओके भाइ। ढाँट्न त खुब ट्यालेन्ट रहेछौ नि तिमीले, ढाँटे नि फाइदा त आखिर कुलबेरेलाई त हो नि। आज त मलाई छोरी बनाऊ है। हुन त ढाँट्नु भन्ने के ठुलो कुरो भयो र, कुलबेरेलाई ज्यानाइदिन तयार छौ होइन र? नमस्ते भाउजू। ए नमस्ते। सन्चै हुनुहुन्छ? सुन्नु न भाउजू, आकाश दाइले हाम्रो दाइसँग पैसा र मोबाइल पठाउनु भएको रहेछ, भोलितिर यसो दुःख पाउनु पर्ला भाउजूले। ठिकै छ, बिहान आउँछु नि त। हुन्छ त भाउजू, अलिकति हतार छ, म लागेँ है त भाउजू। ओ कुलबिरे, ओ कुलबिरे, कुलबिरे कता गए चाहिँ हो? आइजाऊ केटा, हो बस आउला नि। ओइ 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 ओइ, के भयो र तलाई? हैन कति हेर्नु आछ लार आइस के हो? के लैनु पाडो जस्तो पल्टिरा यार? के छ यहाँ? ए त यही छस्। कहाँ जान भने तिस्रो? रेडियोले त चन्द्रमामा पुग्यो भन्थ्यो। सपना देखिस क्या हो साले? को आयो को गयो केही वास्ता छैन है, खालि मोबाइल। तिम्रो आएर के दिन्छौ र? एक खिल्ली चुरोट कहिले ल्याइदिएछस्? मेरो लागि त जे दिनु यसैले त दिएछ नि। जा मेर साथीहरू, के यस्तालाई कुरेर बस्ने? राम्ररी जानु शोभायात्रा, बाटा कुकुरले टोकेर मर्लास फेरि। मरे त खुब रमाउने थिस् नि। अहिले आउने? हुन्छ हुन्छ। मोबाइलै तात्न लाग्यो। ओके बाई। केको भाइ, अब स्वागत गरेर बस मलाई। होइन, कोसँग हुन्छ हो यति लामो समयसम्म गफ? फोनै गर्न नहुने अनि मोबाइल किन पठाइदिएको त फेरि? रिसाइहाल्नु पर्छ र, सुन न भने भइहाल्यो नि। कस्तो काम धुनेको छ र? म त घर आउँदैछु नि। किन? मेरो त खुट्टो भाँचियो तारा। घरमा आएर निको हुन्छ त, त्यति उपचार गरे भइहाल्यो नि। काम गर्नै नसक्ने भएको छु, तिमीहरूको साथमा भयो भने त आधा घाउ त्यसै निको भइहाल्छ नि। फेरि यता कम्पनीले पनि घरै जा भनेको छ, के गर्ने त मैले? त्यसो भए मैले के भने त, आउने भए आउने त होला नि। को हो बाहिर? को हो? भित्र आउनुहोस् न। कहाँ गयो होला यो मोबाइल? पनि स्विच अफ छ। खै कतै देखिन्न। लौ न, के भयो होला है? ओए ओए, के पिर भयो बाबु? भिर खोज्दै आछस् त?
टेन्सनमा छु यार, मलाई एक्लै छ। तेरो खेती नै टेन्सनको छ के भयो भन्न मलाई। त खालि जिस्किन खोज्छस फेरि। हेर्न यार, ताराको बुढो आउँदै छ रे। अब त उसको बुढीसँग हिँड्छस् भनेर उसले जिन्दगीभरि विदेशमै बसिदिनु पर्ने कुरा पनि केटाकेटी हँसाउने गर्छस् यार तैँले। त्यसो होइन यार, ताराले मलाई नछोड भनेकी थिए। ए, बुढो आउँदा नि समाएरै राख्नु पर्ने रे। जोक नगर्न यार, सक्छस् भने साथीको भूमिका निभाइ यार। मलाई यो बेला तेरो साथको आवश्यकता छ यार डम्फे। उसैलाई सोध्न उसले के भन्छ। उसले त मारिदिने भनेकी छ। अलिकति धन पैसा लिएर आउँदैछ, हात पारम मारम अनि भागम भनेकी छ यार। माखो मार्न नसक्नेले खै के मान्छे मार्लस्। हेर डम्फे, तँलाई त थाहा छ म त त्यसलाई युजेन थोरको रूपमा लिएको हुँ, तर त्यसले त सारा जीवन मलाई सुम्पिने निन्दु गरेकी छ। म के गरौँ यार। त्यसो हो भने मैले भनेको मान, तँलाई मैले एउटा आइडिया दिन्छु। बस अहिले टेन्सन नगर। होइन, यो सब मैले किन गरिरहेकी छु। यत्रो छोरी छ, हाम्रै भविष्यको बारेमा सोचेर आकाश विदेश गएको छ। म चाहिँ होइन, अब मैले आकाशलाई नै साथ दिनुपर्छ। तर आकाशले भन्दा त मलाई कुलवीरले माया गर्छ। मैले पनि त उसलाई धोका दिनु भएन। के गरौँ म, अब त 7-15 दिनमा आकाश पनि आइहाल्छ। के गर्ने। नमस्ते बुबु, सन्चै हुनुहुन्छ? ए बाबु, सन्चै आऊ। तिम्रो त रातै ननाउँदा नराम्रो शब्द सुन्ने बाबु आएको आज कति दिन भयो? त्यस्तै 4-5 दिन जति भयो। मलाई भल्ला आऊ भेट्नु। घरको अलि समस्या त्यस्तै भयो। खुट्टो के भयो त? खुट्टो त्यही मेसिनमा परेर घरको श्रीमती गट्टीले भइदिएन। बस्न खाना छैन यहाँ, र न बस्न खाना भएन बाबु। के भएर फुपु, मलाई त केही पनि थाहा छैन त। पूर्वीरे कि सुर्वीरे, तँ खालि त्यहीँ बासै छ का? त्यसको के राखेछ त्यहाँ? त्यसको लिनदिन के रहेछ र गछ जान्छ दिन्न कै? कति फेर मैले देखेँ, तँ कहाँ जानेछ भन्दा कहाँ यतै जाने भन्छ। त्यहाँ त म बुढी मान्छे हिँड्न सक्दिनँ, म पछि पछि पनि जान्थेँ, के पनि गर्थेँ। र म बुढी मान्छे आँखा देख्नु, अब कता जाऊँ। जस्तो फेर चार त मैले नि देखेको, देखेकी कहाँ जानेस् भन्दा यतै जाने भन्छ। हुन नि होला, रोइस खाने मान्छे रोइस बोल्न हिँडे होला भन्ने पुस है त त्यहीँ जाने बस्ने। त छोरीलाई कहाँ हो कहाँ, त बाल्खा रातैभरि रोएको रोही। कहिलेदेखि होइन फुपु? मैले मोबाइल पठाइदिएबाट त्यहाँबाट त आइमै बस्न खाना भएन। हामीलाई त किन त्यहाँ आएर हामीले के भन्छस् कसो भन्छस् सोच पारौँला खोजखाज गरौँला भनेर राखेको, न त हामीले त अस्ति नै लगाइदिन्थ्यौँ। मोबाइलले जान्छ बिक्री कतो पैसा र मोबाइल पठाइदिस्, त्यहाँ त बाहिर देशको पैसा उम्लो बेसी छ। चाइन इन गरेका छन्, नचाइन कुरान गरेका छन्, जतिसुकै मोबाइल यसो गरेका छन्, यसो गरेका छन्। त्यस्तो त्यस्तो गरेर हुन्छ के गर्ने त पुगो। खुट्टा भयो त जुत्ता जान्छ, जति पाइन्छ पिर नमान। मैले त ल्याइदिन्छु, केको पिर माने छ र? त्यसलाई त लखाट्ने, यसलाई त राख्ने होइन। यस्तो घाम भराएर सर ल्याएर विपत्त भइ, त्यो मोबाइलले गर्दा र तेरो विदेशका पैसाले गर्दाखेरि पैसाले उमाल्यो, मोबाइलले बिगारो। यस्तो गाम भनाएर बसेको जाति हुन्न, यस्तो गाम गनाएर चाँडै ओभरमा गनायो नि जाति बित्ती। त्यस्तालाई पनि ल्याएर बस्ने तैँले, भर्खरै लखाटिने, भर्खरै लखाट्ने हो। छोरी पनि ल्याएर मैले पाल्छु, तँलाई भर्खरै भने म केटी ल्याउनु तर्छु।
आखिर जे चिजको पनि सीमाना हुन्छ नि। ओहो कुलवीर सर, धेरै भएपछि त फालिने नै भयो। हिजोसम्म सुन्थे मात्रै, आज मेरै अगाडि नाटासँग फोन गर्दै हिँड्ने, यो कस्तो चरित्र हो? तारा के गरेर बसी कि? हेर घरमा पनि बेहाल छ, छरछिमेकले पनि नराम्रा कुरा सुनाउँछन्। के भएको यो सब? खै म त तिमीले बुझ्नै सकिन। अनि यो तिम्रो चाला यस्तो देख्छु, यो फोन मैले तिमीलाई नाटासँग कुरा गराउली भनेर पठाइदिएको हो। तिमीले मलाई कहिले फोन गर्यौ, कहिले सम्झ्यौ? उल्टो तिमीले मैले गरेको फोनसम्म उठाएन। तिम्रो फोन जहिले पनि व्यस्त हुन्थ्यो। मैले विदेशमा प्रत्येक पल तिम्रो सम्झनामा बिताएँ, तर तिमीले त दिन प्रतिदिन मलाई भुल्दै पो गएकी रहेछौ। तर अब तिम्रो बुढो पनि आइहालौ, अब यो अङ्गलो पनि मेरो लागि त सपना जस्तो हुने भयो। केही उपाय निकाल्ने होला नि, होइन र? अब हामी हाम्रो काम सकेर हिँडिहालौँ, ढिला नगरौँ, सबै बिग्रेला जस्तो छ। हुन्छ भने पैसाको जो हो गर, तिमी नआत्यौ, म सबै कुरा मिलाउँदैछु। त साला मेरो घरबार बिगार्ने, आज त बाँचिस साला। मेरो घरमा त रानीकै राज्य भयो रहेछ नि। अरे शिव पर्खिन, भाग भाग घरै त जालिस। मैले पसिना बगाएर कमाएको मेरो धन आफ्नो नाटालाई खुवाई छोड्नु यसलाई त। कमाएको सबै धनेले नाठालो खै, मेरो खुट्टो मेसिनमा परेर भाँचिँदा पनि, यसलाई मैले फोन गर्दा पनि घर न आइज, उतै उपचार गरे हुन्छ भने मलाई यसलाई त। महिला भएर श्रीमानको अधिकारमा रहनु पर्छ, यस्तो छारा भएर हिँड्नु हुँदैन। पहिलेको स्कुलबाट रेस्टिगेट गराएर यो गालामा थप्पड हानेकी थियो तारा। त्यो सब माया प्रकट गर्न भन्यो, तर अहिले यो सब चर्ती कला गरेर यो गालामा थप्पड हानेकी थियो, यो चाहिँ के हो? जे भयो त्यो सब बिर्सिएर पहिलेकै अवस्थामा फर्कन चाहन्छौ भने म यो बनिसकेको घरबारलाई भत्काउन चाहन्न तारा। यो सब बिर्सन तयार छु तारा, सब बिर्सन तयार छु।
तिमीले मलाई चिनिनौ कि तिमीले मलाई चिनिनौ कि म तिमी बिना मर्ने मन छे पहिले जस्तै अहिले पनि तिमीलाई माया गर्ने मन छे पहिले जस्तै अहिले पनि तिमीलाई माया गर्ने मन छे तिमीले मलाई चिनिनौ के पहिले जस्तै अहिले प
तिमीलाई माया गर्ने मन छ तिमीले मलाई चिनिनु के अहिलेलाई यति राख हेर अब यो गाउँमा बस्ने हो भने हामी माथि शङ्का हुन्छ मेरो भिसा आइसकेको छ म विदेशतिर जान्छु तपाईँ दिल्लीतिर जा ल ल त्यसै गरौँ नि त विषयमा केही पनि थाहा छैन डरना डरनु जसरी मैले टुक्राको जिन्दगी बिताएको थिएँ मेरी छोरीको पनि
आजदेखि ठोरीको जिन्दगी सुरु भयो। आजदेखि टोरी भयौ तिमी टोरी। तपाईँ र हामी त मौज र मस्तीमा हराउँदै जान्छौँ, तर यी अबोध बच्चाहरूको भविष्य नि। तपाईँ हामीले पनि कतै जानेर या अन्जानमा विज्ञानको यो उत्कृष्ट वरदान मोबाइल फोनलाई कतै यसरी नै अभिशापको रूपमा दुरुपयोग त गरिरहेका छैनौँ?